नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाको जोखिमबाट बच्न सरकारद्वारा 15 बुँदे निर्णय। एसई परीक्षा स्थगित, विभिन्न सार्वजनिक स्थल बन्द, मठ मन्दिरमा 25 जना भन्दा बढी भेला हुन रोक। किसानका उत्पादनको बिक्रीको ग्यारेन्टी सरकारले लिने, कृषि मन्त्रीको घोषणा। किसानलाई दिने अनुदानमा सुधार गरिने। विश्वव्यापी महामारी कोरोना भाइरसको त्रासले रगत सङ्कलनमा समस्या, सरकारले प्रचार गरे जस्तो तयारी छैन। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8,000 नाग्यो, 2,02,000 भन्दा बढी संक्रमित। र कोरोना भाइरसको प्रभाव विश्व खेलकुदमा पनि अधिकांश स्पर्धा स्थगित। नेपालमा हुने सम्पूर्ण खेल गतिविधि अर्को सूचना नभएसम्म स्थगित। समाचार अब विस्तारमा। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाबाट जोगिन भन्दै सरकारले आज विभिन्न निर्णयहरू गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आजको बैठकले विभिन्न निर्णयहरू गर्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान समेत गरेको छ। परिस्थिति नियन्त्रण बाहिर पुग्न सक्ने आकलन सहित सरकारले एसई परीक्षा समेत स्थगित गरेको छ। त्यस्तै विभिन्न 55 मुलुकबाट हुने हवाई उडान पनि रोक्ने निर्णय भएको छ। एक रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवत जावत र हिँडुल नगर्न सर्वसाधारणलाई अपील गरेको हो। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। यस सम्बन्धी सूचना गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गरी कार्यविभाजन गरिएको छ। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल जस्ता यी चाहिँ डान्स बार, मनोरञ्जनका आदि स्थलहरू जहाँ धेरै मानिसहरूको जमघट हुने गर्छ त्यस्ता ठाउँहरू 30 अप्रिलसम्मको लागि बन्द गर्ने र त्यसपछि यसको अनुगमन गृह प्रशासन, पर्यटन मन्त्रालयबाट हुन्छ। बैठकले सार्वजनिक सवारी साधनहरूमा सीट क्षमता भन्दा बढी यात्रु ओसार पसार नगराउन यातायात व्यवसायलाई अनुरोध गरेको छ। सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। समितिले सार्वजनिक महत्त्व र मानिसहरू बढी जमघट हुने स्थानहरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्न भनेको छ। सार्वजनिक यातायातका सवारी धनीलाई पनि यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउन भनिएको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात् चैत 7 गतेदेखि 15 अप्रिल अर्थात् वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय पनि गरेको छ। युरोपियन मुलुक इटालीमा कोरोना संक्रमित बढ्दै गएका बेला नेपाल सरकारले युरोपका मुलुकहरूसँगै अन्य संक्रमित मुलुकबाट आउने नागरिकलाई रोक लगाउने निर्णय गरेको हो। नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिमा उडानको यात्रा स्थगन गर्दा र मिति परिवर्तन गर्दाको शुल्क नलाग्ने गरी व्यवस्था गर्न वायु सेवा कम्पनीहरूलाई निर्देशन गरिएको छ। विदेशमा फिर्ता जानका लागि आवागमन प्रतिबन्ध लगाइएका कारणले नेपालमा अड्किएका, नेपालमा रुक्नु परेका विदेशी नागरिकहरूको भिसा यदि सकिएको छ भने म्यादभित्रै उहाँहरूले एप्लिकेसन गरेमा उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरेर भिसा थप गरिदिने
भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने। सरकारले बिहिबारदेखि सुरु हुने एसईई परीक्षा भने सुरक्षित एवं व्यवस्थित रूपमा सम्पन्न गर्ने गरी प्रत्येक केन्द्रहरूमा स्वास्थ्य जाँच सहितको हेल्थ डेस्क स्थापना गर्ने भएको छ। तर बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिने भएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायत सफाइका सामग्रीहरूको प्रबन्ध गरी टेबल, कुर्सी, बार, रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न लगाउने निर्णय बैठकले गरेको छ। सरकारी निर्णय अनुसार एसईई परीक्षा स्थगित भएको छ। प्रस्तुत रिपोर्टमा अन्यथा हुन गएकोमा हामीले सच्याएका छौँ। कोरोना भाइरसको सङ्क्रमणले महामारीको रूप लिएपछि नेपालले पनि उच्च सतर्कता अपनाएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा आज बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गर्दै सिनेमा हल, खेलस्थल, डान्स बार तथा क्लब बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको सङ्क्रमण रोक्न कस्ता प्रयास भइरहेका छन् त? शान्ता दनवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षणको कार्यलाई क्रमशः प्रभावकारी बनाउँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10 मार्चबाट सरकारले अनअराइभल भिजा बन्द गर्नेदेखि 8 देशबाट आउने विदेशी तथा नेपालीलाई 14 दिन क्वारेन्टाइनमा राखिने सम्मको नीति बनाएको छ, जसले प्रभावित क्षेत्रबाट नेपाल आउने विदेशीको संख्या घट्दा वायु सेवाका उडानहरू कटौती भएका छन्। सरकारले विदेशी नागरिकलाई प्रवेश निषेध गर्दा नेपाल वायु सेवा निगमले मलेसिया उडान स्थगित गरेको छ। मलेसिया सहित कतार, टर्की, हङकङ, चीन र भारत लगायतका देशबाट भने विदेशी तथा स्वदेशी नागरिकहरू दैनिक 4000 का दरले आवत जावत जारी रहेको मन्त्रालयले जनाएको छ। हामी मात्र एउटा यस्तो देश हो जसमा चाहिँ अहिले हामी हरिहरी जोनमा परेका छौँ। भने मतलब कोरोना टेस्टिङ गर्दा गर्दै पनि कोरोना भाइरस डिटेक्ट नभएको अवस्था छ। त्यो आधारमा हामीले अरू देशले गरे जस्तो झ्याप्पै बन्द गर्न मिल्ने अवस्था पनि हाम्रो छैन। र अर्को कुरा के छ भने अरू देशमा जहाँ नेपालीहरू थुप्रै छन् र जुन देशमा यो सङ्क्रमण लागू भएको छ त्यहाँका नेपालीहरू क्रमिक रूपमा नेपाल आउने सम्भावना बढी छ अहिले। त्यही भएर एउटा दृष्टिकोणबाट हेर्दाखेरि बन्द गर्दै हुन्थ्यो, यो त ठुलो महामारी हो भन्ने एक वर्ग हुनुहुन्छ, त्यो पनि जायजै हो। अर्को दृष्टिकोणले चाहिँ हेर्दाखेरि के छ भने हाम्रा नेपाली पनि त आउने छन् कति ठाउँबाट, ल तिनीहरू बिरामी नै भएर आयो भने घर फर्किन त पाउनु पऱ्यो तिनीहरूले भन्ने दृष्टिकोणले हेर्दाखेरि पनि विमानस्थल बन्द सरकारले डाइरेक्ट नगरे पनि बन्दको अवस्थामा पुग्न आँटिसक्यो। त्यसले गर्दाखेरि तिनीहरूलाई हामीले राम्रोसँग सेग्रिगेट चाहिँ गर्नुपर्ने हुन्छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिमलाई ध्यानमा राख्दै 16 वटा वायु सेवा कम्पनीहरूले उडानमा रोक लगाएका छन्। यो सँगै काठमाडौँ जोड्ने 22 गन्तव्यको उडान रद्द भएको छ। प्रभावित भएका उडानमा चिनिया कम्पनी र चीनका गन्तव्य धेरै छन्। सरकारले बुधबारबाट 30 अप्रिलसम्मलाई सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थान, डान्स बार तथा क्लबहरूलाई बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणलाई रोक्न सरकार र विभिन्न निकायले चरणबद्ध तरिकाबाट सावधानी अपनाएको छ। कतिपय विकसित मुलुकमा पनि बडा भयावह ढङ्गले चाहिँ यो अगाडि बढेको छ देखिन्छ। त्यसकारण अब यसको तयारी गर्ने कुरोमा सरकारसँग हामीले सदनमा पनि कुरा उठाएका थियौँ। यस विषयमा विशेष समय लिएर अथवा चाहिँ भनौँ अब सार्वजनिक महत्त्वको प्रस्ताव पनि यसमा पेश भइसकेका छ र यसबाट सरकारले पनि आफ्नो तयारीको लागि आफ्ना चाहिँ गतिहरू एकदम स्पिडमा बढाएको छ। देशव्यापी रूपमा चाहिँ अब यो यसको चाहिँ रोकथामको निम्ति अथवा यसलाई चाहिँ सजग जनतामा एवेरनेस जगाउनको निम्ति पनि धेरै कार्यक्रम ल्याउने कुरा पनि भयो र सँगसँगै अब चाहिँ ठुला कार्यक्रमहरू मान्छे जमघट हुने कार्यक्रमहरू चाहिँ तुरुन्त स्थगित गर्ने भन्ने निर्देश पनि गयो, त्यसअनुसार भएको पनि छ र त्यसको सँगसँगै अरू पनि पटक पटक बैठक बसेर सरकारले आफ्नो तयारी अगाडि बढाएको छ। चीनबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण विश्वका 167 देशमा पुग्दा नियन्त्रणको अनेक प्रयास भएका छन्, तर यो प्रयास सार्थक बन्न सकेको छैन। चीनमा नयाँ संक्रमण कम हुँदै गए पनि युरोपियन मुलुकमा बढ्न थालेको छ। चीनपछि इटाली कोरोनाको एपिसेन्टर नै बनेको छ। त्यसैले यसको संक्रमणबाट बस्न सबैले विशेष सतर्कता अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।
विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यसबाट बच्नका लागि विभिन्न देशहरूले आवश्यक सावधानी अपनाइरहेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण नफैलिए पनि जोखिम भने उच्च रहेको छ। सरकारले यसको तयारी गरिरहँदा राजनैतिक दल भने यसका प्रति उदासीन देखिएका छन्। जनताकै लागि राजनीति गरेको र आफूलाई समाजको सेवक ठान्ने राजनैतिक दलले भने के गरिरहेका छन् त? कोरोना जोखिम न्यूनीकरणका लागि सन्तोष बिके थापाको रिपोर्ट। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि चरण-चरणमा अनेकौं निर्णय गरिरहेको छ। बुधबारको सरकारी निर्णय अनुसार अब 25 जनाभन्दा बढी भेला हुन पाइने छैन। यस अलावा अरू निर्णयहरू पनि भएका छन्। सरकारले सुस्त नै भए पनि आफ्नो क्षमताले भ्याएसम्मका निर्णयहरू गरिरहेको छ। तर आफूलाई समाजको सेवक ठान्दै जनताका लागि राजनीति गरिरहेको बताउने राजनैतिक दलहरूले भने कोरोनाको संक्रमण भित्रिन नदिन तथा जोखिम न्यूनीकरणका लागि के गरिरहेका छन् त भन्ने विषय सर्वत्र चासोको विषय बनेको छ। राजनैतिक दलहरूले त्यो चासोलाई सन्तोषजनक ढङ्गले व्यवस्थापन गर्न सक्ने अवस्थामा छैनन्। बरु आफ्ना पार्टीका सभा भेला तथा प्रशिक्षणलाई स्थगित गरेर ढुक्कका साथ बसेका छन्। जनताकै नाममा राजनीति गर्ने उनीहरू अहिलेसम्म जनतालाई सचेत बनाउने गरी घर दैलोमा पुग्न सकेका छैनन्। हाम्रो देशमा कस्तो हुन्छ भने विरोध गर्ने बेलामा, विरोधका लागि विरोध गर्ने बेलामा चाहिँ सडकभरि मान्छेहरू, कार्यकर्ताहरू पठाइन्छ। तर जुन एउटा देश जनताको लागि चाहिँ एउटा रोग बिराम आउँदाखेरि जनताहरूलाई सचेत गर्ने, सूचित गर्ने काममा चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूले, सरकारले, अपोजिसनले, जति पनि राजनीतिक दलहरू छ उहाँहरूले चाहिँ आफ्ना कार्यकर्ताहरू परिचालन गर्न सकिरहनु भएको छैन। जनताका नाममा राजनीति गरेको भनेर नथाक्ने राजनीतिक दलहरू आखिर किन सङ्कटको बेला जनताकोमा पुग्न सकिरहेका छैनन् त? हामीले जनशक्ति परिचालन गरेर मास ग्यादरिङ गरेर अब कोरोनाको बारेमा जनचेतना हामी अहिले गर्दैनौँ। तर तपाईँको चाहिँ एभ्री इन्डिभिजुअल व्यक्ति अथवा सामाजिक सञ्जालहरू सबै प्रयोग गरेर कोरोनाको बारेको चाहिँ जनचेतना फैलाउनको लागि कोरोना के हो र यसको कस्तो अवस्थामा सर्छ र यसबाट बच्ने उपायहरू के हुन् भन्ने बारेमा चाहिँ सबै जनसङ्गठनहरू, सबै युवा साथीहरू, सबै भातृ सङ्गठनका सदस्यहरूलाई त्यो ढङ्गले परिचालित हुनको लागि अब पार्टीले एक खालको निर्देशन पनि जारी गरिसकेको छ। सत्तारूढ दलले मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद लगायतका स्थानमा कुरा उठाउने बाहेकका कामहरू गर्न सकेको छैन। तर सरकारले आवश्यक तयारी गर्न सकेन भनेर खरो आलोचना गर्ने कांग्रेसले सार्वजनिक महत्त्वको प्रस्ताव भने दर्ता गरेको छ। तर आफै खटिने सवालमा कांग्रेसको भूमिका शून्य झैं छ। बरु कांग्रेसले कोरोनाकै कारण 14औं महाधिवेशन तयारीका कार्यक्रम रोक्नुलाई प्रमुख उपलब्धि मानेको छ। पार्टीको 14औं महाधिवेशन हुँदै गर्दाखेरि हाम्रो धेरै क्रियाशील बाँड्नेदेखि लिएर मिटिङ, सभा सम्मेलन गर्ने धेरै कामहरू रोकेको छ। अहिले यसै कारणले रोकेको छ। सरकारले निर्देशन पनि गरेको छ। त्यसैले यो रोक्नका निमित्त हामीले हदैसम्मको हदगण्डा अपनाउनुपर्छ। सबै साथी कार्यकर्ताहरूले खट्नुपर्छ। गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा यसमा चाहिने अवेरनेस दिनका निमित्त हामीले लाग्नुपर्छ भन्ने के अरे पार्टीले निर्देशन गरिसकेको छ। कोरोनाको नियन्त्रण तथा रोकथामका लागि राष्ट्रिय जनता पार्टीले सरकारको तर्फबाट भएको तयारी पर्याप्त नभएको बताउँदै आएको छ। तर राजपा स्वयंले भने चिकित्सकको सल्लाह बमोजिम सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह बाहेकका ठोस काम बाहिर ल्याउन सकेको छैन। होइन, राजपाले ठोस काम, राजपाको जुन जनशक्ति छ, जुन साङ्गठनिक आधार छ, जुन आफ्नो शक्ति छ, त्यसलाई त हामीले अस्तिदेखि नै त्यो प्रेस रिलिज गरेर हामीले सबै ठाउँमा हाम्रो प्रेस रिलिजहरू पनि हामीले स्थानीय तह निकाय सबै आफ्नो पार्टी पङ्क्तिहरूलाई सचेत गराउने काम गरेको छ। आफू पनि होइन सचेत हुने र सामान्य नागरिकलाई पनि होइन सचेत गर्ने, होइन सामान्य जुन अहिले होइन जुन डाक्टरको सल्लाहहरू छ, स्वास्थ्यकर्मीको सल्लाह छ, सुझाव छ, त्यसलाई कमसेकम नेपाली जनताको बिचमा पुर्याउने र आफू पनि सचेत हुने त हामीले भन्दै आएका हौँ। आमसभाहरू, कार्यक्रमहरू, इभन बैठक सट्टा सबै स्थगित गरिसकेका छौँ। अहिलेसम्म ग्रीन जोनमा रहेको नेपालमा कोरोना भाइरसको संक्रमण एक व्यक्तिमा देखिए पनि ती व्यक्ति ठिक भएर घर फर्किएका छन्। तर कोरोना भाइरसको जोखिमको अवस्था भने अझै टरेको छैन। यो बेला राजनैतिक दलसँग रहेका लाखौं कार्यकर्ता सचेतनाका कार्यक्रममा खटिन सके भने महामारीको सन्निकटमा रहेको मुलुकमा जनतालाई जागृत बनाउन मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना सचेतनाका लागि राजनैतिक पार्टीहरू किन मौन? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। आफ्ना पार्टीका मान्छेलाई मात्रै बचाउनु, आफू मात्रै बच्नु ठुलो कुरा होइन। हेर्नुहोस्, आफू मात्रै बच्ने भए त अब एलन मस्कलाई भेटेर मङ्गल ग्रहमा गएर बस्दा हुन्छ। तर सारा नेपालीलाई, तिनै नेपालीले भोट दिएर तपाईँ जाने यो ठाउँमा हुनुहुन्छ भने त ती नेपालीलाई बचाउनु प्रत्येक पार्टीका नेताहरूको स्वधर्म हो।
पार्टीहरूको आफ्नै आन्तरिक कला अलिक छन् उनीहरू होइन, उनीहरूले अन्य संस्थाहरूले त गरिरहेकै छन्, उनीहरूले पनि गरिदिए भए राम्रो हुन्थ्यो होइन। सार्वजनिक ठाउँमा गएर राजनीतिक व्यक्तिहरूले त्यसको बारेमा के दुई शब्द भनिदिएको भए जनतामा प्रभाव पर्थ्यो होला भन्ने मेरो विचार। विद्यालयहरूकै बारेमा भए पनि समयमै परीक्षा सिद्ध्याएर बन्द गर्न भनेकै छ सरकार, त मेरो विचारमा यसमा तदारुकताका साथ लागेकै छ, त्यसमा खासै म त कमी देख्दिनँ। जनचेतना फैलाउनु, चाहिने जति सामानहरू उपलब्ध गर्नु राम्रै कुरा हो, कालाबजारी जो यदि भइरहेको छ भने त्यसलाई रोक्नु पर्यो। नेपालमा मैले कुनै आफ्नो सिद्धान्त अथवा जनताको लागि खोलिएका पार्टी पनि देखेको छैन। सबै आफ्नो गोजी भर्नका लागि खोलिएका पार्टी भएकोले गर्दा उनीहरू आफ्नै लडाइँमा व्यस्त छन्। देश र जनताको चिन्ता भएको पार्टी नै नभएकोले गर्दा कुनै सचेतना कार्यक्रम नभएका होला नि जस्तो लाग्छ। वास्तवमा अब हाम्रो देशको नेताहरूलाई अरूको चिन्ता भन्दा पनि आफ्नै चिन्ता छ होइन। आफ्नो परिवारलाई चाहिँ कसरी सेभ गर्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब सुरक्षित राख्ने भन्ने विषयमा त उहाँहरू धेरै चिन्तित हुनुहुन्छ। तर अरूको बारेमा, जनताको बारेमा, समाजको बारेमा चाहिँ त्यति छैन। आफै हिँड्दा के आउला र भन्ने हिसाबले, केही फाइदा नहोला भन्ने हिसाबले उनीहरूले त्यो जनताको पक्षमा चाहिँ काम गर्ने देखिएन होइन। केही फाइदा आउने चिज भयो भने फेरि तुरुन्तै लाग्छन्, त्यही हो यिनीहरू। फाइदा देखेन होला यसमा। राजनीतिक संस्कारको जुन रूपमा विकास हुनु पर्थ्यो त्यसरी विकास हुन सकिरहेको छैन। यसमा हामीले राजनीतिज्ञ भन्दा पनि अब हामी जो साधारण जनताहरू छौँ यसमा हाम्रो पनि कमजोरी छ। यो एउटा चेतनाको स्तरले गर्दा पनि चाहिँ यो भएको हुनसक्छ। अब अहिले सरकार जुन रूपमा चाहिँ प्रस्तुत हुनु पर्थ्यो त्यो रूपले एक्सन लिन सकेन र राजनीतिक दलले पनि जस्तो चुनावी प्रचारको बेलामा जसरी सक्रिय हुनुहुन्थ्यो त्यो हिसाबले अहिले आफ्नो कार्यकर्ताहरूलाई परिचालन गर्न सकेको भए यसले चाहिँ ठुलो सफलता हासिल गर्न सक्थ्यो होला। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। धादिङमा सरकारी कार्यालयहरूले सेवाग्राहीलाई साबुन पानीले हात धोएर मात्र कार्यालयभित्र प्रवेशको व्यवस्था गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न र जनतामा सचेतना ल्याउन सरकारी कार्यालयहरूले हात धुने व्यवस्था मिलाएका हुन्। सदरमुकाम रहेको नेलकण्ठ नगरपालिका र जिल्ला प्रहरी कार्यालयले सुरु गरेको यो अभियान अहिले सबै सरकारी कार्यालयले चलाएका छन्। केही वित्तीय संस्थाहरूले समेत यस्तो व्यवस्था सुरु गरिसकेका छन्। अभियान सुरु गरेसँगै कार्यालय अगाडि राखिएको साबुन र पानीले हात धोएर मात्र सेवाग्राही कार्यालय प्रवेश गर्ने गरेका छन्। कार्यालय प्रवेश गर्नु अघि कर्मचारीहरू समेत साबुन पानीले हात धोएर मात्र आफ्नो काममा खटिने गरेका छन्। नगरपालिका लगायतका कार्यालयहरूले चलाएको अभियानलाई सेवाग्राहीले स्वागत गरेका छन्। विश्वमा फैलिएको कोरोना भाइरसको असर झापाको बजार तथा व्यापार व्यवसायमा देखिएको छ। छिमेकी राष्ट्र भारतमा समेत कोरोनाको संक्रमण फैलिएपछि सीमावर्ती झापाका विभिन्न क्षेत्रमा प्रभाव परेको हो। झापाबाट पूजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट। चीनबाट सुरु भएर विश्वव्यापी फैलिएको कोरोना भाइरसको जोखिम नेपालमा समेत बढेपछि सीमावर्ती जिल्ला झापाको व्यापार सुस्ताएको छ। झापाका मुख्य बजारहरू दमक, बेतामोड, काँकडभित्ता, भद्रपुर लगायतका स्थानहरूमा चहल पहल घटेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू घटेका छन् भने बजारमा उपभोक्ताको उपस्थिति समेत पातलिएको छ। यसले यातायात तथा अन्य व्यापार क्षेत्र सुस्ताएको छ। कोरोनाले गर्दा हाम्रो व्यापार सबै खतम भइसकेको छ। कोही कस्टमर पनि आउँदैनन्, कोही मान्छे पनि आउँदैनन्। त्यसले गर्दा त हामी यहाँ बिजोग भएर बसिरहेको छ। असर पुरै 3 दिन भइसक्यो, व्यापार एकदम पुरा ठप भइसकेको छ। जुन चाहिँ यो बर्डर एउटा बन्द भएपछि हल्ला सुन्दैछौँ, त्यसले गर्दा 3 दिनदेखि त व्यापार पुरै ठप भयो। बजारमा मानिसहरूको चहल पहल घटेपछि त्यसको प्रत्यक्ष प्रभाव होटेल व्यवसायमा देखिएको छ। करोडौँ लगानी गरेर खुलेका जिल्लाका होटेल तथा लजहरू अहिले सुनसान बनेका छन्। सरकारले कोरोनाको संक्रमणबाट बच्नका लागि होसियारी अपनाउँदै सभा, सम्मेलन तथा छलफल र गोष्ठीहरू नगर्न आह्वान गरेको छ। यसको प्रत्यक्ष असर पनि होटेल व्यवसायमा नै परेको छ। होटेलहरू मानिसहरू आउन छोडेपछि होटेलहरूले कर्मचारीलाई समेत बिदा दिन थालेका छन्। व्यवसायहरू सबै धराशायी छ। दिनमा 50,000 बिक्ने होटलहरू अहिले 5,000मा झरेका छन्। मानि अवस्था एकदम कन्डिसन एकदम लास्टै भएर व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था भएको अवस्था छ। कोरोना संक्रमण भारतमा समेत फैलिएपछि नाकाको कडाइले सीमावर्ती झापामा कतिपय अत्यावश्यक सामग्रीमा कालोबजारी तथा अभाव भइरहेको छ। खास गरी खाना पकाउने ग्यास सहज रूपमा उपलब्ध नभएको स्थानीयको गुनासो छ। तर प्रशासनले भने बजारमा कृत्रिम अभाव रोक्न अनुगमन सुरु गरिसकेको र
चाँडै सहज अवस्था निर्माण हुने बताएको छ। धमिलो पानीमा माछा मार्ने यो प्रविधिको अन्त्य हुनुपर्छ र हामी यसको लागि लाग्नेछौँ। हामी बजार अनुगमनलाई अत्यन्तै सूक्ष्म ढङ्गले र अत्यन्तै सकारात्मक ढङ्गले हामी जानेछौँ र केही यसको लागि हामीले प्रयत्न गर्नेछौँ र यसको लागि सबैको उत्तिकै बराबरी सहयोग सहकार्य र समन्वयको जरुरी भन्ने आवश्यक छ। प्रशासनले अनुगमन बढाएको र कृत्रिम अभाव हटाएको बताए पनि झापाका बजारमा भने राज्यको उपस्थिति प्रभावकारी देखिएको छैन। उपभोग्य वस्तुको कृत्रिम अभाव कायमै रहेकाले प्रशासनको दाबी झुटो भएको व्यवसायीहरूको भनाइ छ। कृत्रिम अभाव खडा गरेर जुन एक प्रकारको एजेन्ट लाइनका व्यापारीहरूले गरेको छ, यो काममा सरकारको ध्यान जानुपर्छ, सम्बन्धित जिल्ला प्रशासनको पनि ध्यान जानुपर्छ। यो काममा निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्यको तर्फबाट हामीले उनीहरूलाई एक दुई पटक सचेत पनि गरिसकेका छौँ र भोलिको दिनमा उनीहरूले सुधार्नुपर्छ। झापामा मासुजन्य पदार्थको बिक्री सबैभन्दा धेरै प्रभावित भएको छ। प्राय व्यस्त रहने मासु पसले अहिले फुर्सदिला बनेका छन्। कोरोनाको त्रासका कारण झापाका सीमा नाकाहरू काँकडभित्ता, भद्रपुर, टगानडुब्बा, गौरीगञ्जमा आवत जावत समेत घटेको छ। यी नाकासहित भद्रपुर विमानस्थलमा कोरोना भाइरस परामर्श तथा प्राथमिक परीक्षण केन्द्र स्थापना गरेर भारत लगायतका तेस्रो मुलुकबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। किसानले उत्पादन गरेको कुनै पनि वस्तुको बिक्रीको ग्यारेन्टी सरकारले लिने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले किसानले उत्पादन गरेको वस्तुको समर्थन मूल्य तोक्ने र त्यसको बिक्रीको ग्यारेन्टी सरकारले लिने घोषणा गर्नुभएको हो। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी आफ्नो कार्ययोजना प्रस्तुत गर्दै सरकारले तोकेको मूल्यमा किसानको उत्पादन बजारमा बिक्री नभए सरकारले किनिदिने बताउनु भएको हो। उहाँले किसानले उत्पादन गरेको नगदे बालीमा लागत पछिको बचत मूल्य सहितको मूल्य निर्धारण गर्ने बताउनुभयो। जसबाट किसानलाई 25% नाफा सुनिश्चित हुने दाबी समेत उहाँले गर्नुभयो। मन्त्री भुसालले व्यक्तिगत रूपमा किसानलाई दिने अनुदानमा सुधार गरी मल, बिउ, सिँचाइ र बिजुलीमा अनुदान दिने व्यवस्था गर्ने नीति लिएको बताउनुभयो। यहाँ पछाडि आउने अर्को प्रश्नलाई पनि मैले यही भन्छु कि हामीले त्यसलाई मल, बिउ, पानी, बिजुली यस्ता सामग्रीहरूलाई नै सस्तो बनाउँछौँ, ऋणलाई सस्तो सुलभ बनाउँछौँ, उनको हामीले बिमा गर्छौँ, टेक्निकल सपोर्ट गर्छौँ, न्यूनतम समर्थन मूल्य दिन्छौँ र हामीले अन्तिममा हामीले तोकेको मूल्यमा उहाँहरूले बेच्न पाउनुभयो, बेच्नुहुन्छ बजारमा, त्योभन्दा बढीमा बेच्नुहुन्छ, त्यसमा पनि पाउनु भएन भने सर्टेन मूल्य पनि उहाँहरूले नपाउने स्थिति रह्यो। सर्टेन मूल्य भनेको सर्टेन बचतको मूल्य पाउनु भएन भने हामीले राज्यले त्यो लिने व्यवस्था मिलाउँछौँ। उहाँले अहिले कृषि उपजको बिक्री वितरणको प्रक्रियामा दलाल पुँजीवाद रहेको र त्यसलाई समाप्त पार्ने 5वटा नीतिगत आधारहरू समेत प्रस्तुत गर्नुभयो। उत्पादन सामग्रीमा अनुदान, सबै किसानको घर दैलोमा प्राविधिक सेवा, टेवा, सस्तो र सुलभ ऋण, बाली तथा पशुपक्षी बिमा र न्यूनतम बचतको ग्यारेन्टी गरिएको उहाँले बताउनुभयो। उहाँले हरेक किसानले प्राविधिक सेवा पाउने कुराको ग्यारेन्टी गर्न स्थानीय तहमा 6000 को संख्यामा रिक्त रहेका कृषि तथा पशु सेवातर्फका प्राविधिक जनशक्तिको दरबन्दी तत्काल पदपूर्ति गर्न लागि समेत बताउनुभयो। त्यस्तै उहाँले किसानलाई 5% ब्याज दर नभर्ने गरी सस्तो ब्याजमा सुलभ ऋणको प्रत्याभूति गरिएको घोषणा समेत गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वव्यापी महामारी कोरोना भाइरसको त्रासले रगत सङ्कलनमा समस्या, सरकारले प्रचार गरे जस्तो तयारी छैन। कोरोनाको त्रासले कालो बजारी बढ्यो, कृत्रिम अभाव नियन्त्रण गर्ने सरकारी दाबी, उपभोग्य सामानको अभाव भएको सर्वसाधारणको गुनासो र भारतसँग सीमा जोडिएको कञ्चनपुरको दक्षिणी क्षेत्रमा भारतीय कब्जा बढ्यो, नेपाली भूमि भारतको बनाउन नापी टोलीको मिलेमतो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वसाधारणलाई कोरोना त्रासमा नपर्न आह्वान गर्दै विभिन्न कार्ययोजना सरकारले सार्वजनिक गरेको छ।
तर सङ्घीय सरकार मातहतको सप्तरीको एकमात्र सरकारी अस्पताल गजेन्द्र नारायण सिंह अस्पतालको तयारी हेर्दा सरकारको कार्ययोजना भाषण र कागजमै सीमित देखिएको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट। संघीय सरकारको मातहतमा रहेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालले अहिलेसम्म स्वास्थ्यकर्मी तथा सर्वसाधारणका लागि सुरक्षाका कुनै स्वास्थ्य उपकरण तथा सामग्री पठाएको छैन। मन्त्रालयबाट कोरोना भाइरस जोखिमबाट जोगाउन न त कुनै उपकरण र सामग्री पठाएको छ न त कुनै परिपत्र नै गरिएको छ। मंगलबारसम्म अस्पतालले फेसबुक र पत्रपत्रिकाका माध्यमबाट बाहेक सरकारका योजना थाहा पाएको छैन। मन्त्रालयबाट कुनै निर्देशन, पत्राचार तथा सुरक्षाका कुनै पनि सामग्री प्राप्त नभए पनि अस्पतालले आफैले भने 4 शय्याको आइसोलेसन कक्ष तथा केही सचेतनामूलक प्रचार सामग्री तयार पारेको छ। हालसम्म स्वास्थ्यकर्मीको सुरक्षाका लागि समेत सरकारबाट कुनै सामग्री प्राप्त नहुँदा कोरोना भाइरस संक्रमित व्यक्ति फेला परिहाले स्वास्थ्यकर्मी पनि जोखिममा पर्ने अस्पतालको चिन्ता छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप शाहका अनुसार उपचारमा खटिने स्वास्थ्यकर्मीका लागि खुट्टादेखि टाउकोसम्म छोपिने पिपिई, विशेष खालको मास्क तथा अन्य उपकरण आवश्यक पर्छ। तर अस्पतालसँग ती कुनै सामग्री छैन। अस्पतालमा आवश्यक जनशक्ति र उपकरणको अभावमा भिडियो एक्सरे समेत नहुने अवस्था छ भने सिटी स्क्यान र आइसियु सेवा समेत बन्द हुने अवस्थामा छ। त्यसैले अस्पतालमा अन्यत्र रेफर गर्ने सेन्टरका रूपमा काम गरिरहेको छ। समस्याहरू त थुप्रै छन्। अहिले मार्केटमा पनि मास्क पाइरहेको छैन, सेनिटाइजर पाइरहेको छैन। कोरोना भाइरसको ट्रिटमेन्टको लागि छुट्टै ठाउँ हुनुपर्ने हो र स्टेज अनुसारको म्यानेजमेन्ट हुनुपर्ने हो। अब स्टेजमा यदि नजल फ्लूहरू कम छ भने त्यसलाई क्वारेन्टाइनमा राखेर त्यसको सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु पर्यो। यदि रेस्पिरेटरी डिस्ट्रेसको सिन्ड्रोम भयो भने त्यसलाई आइसियु भर्ना गर्नुपर्ने स्थिति हुनेछ। तर त्यो खालको हाम्रो अहिले हालसम्म व्यवस्था भएको छैन। फोकल पोर्सन तोक्ने र त्यसको सकेसम्म भएको इन्फ्लुएन्जाहरूको उपचार गर्ने र नभएको खण्डमा हाम्रो एक ठाउँमा मात्रै टेकु हस्पिटल छ, त्यसमा स्याम्पल र पेसेन्ट पठाउने। मंगलबार नै नेपाली कांग्रेस समर्थित युवाहरूले अस्पतालमा कोरोना भाइरसको संक्रमणबाट जोगाउन गरेको तयारीबारे जानकारी लिएका छन्। युवा टोलीले अस्पतालको तयारीबारे जानकारी लिनुका साथै निरीक्षण पनि गरेका छन्। अस्पताल पुगेर फर्केपछि टोलीको नेतृत्व गरेका कांग्रेस महासमिति सदस्य इर्साद अन्सारीले कोरोना सुरक्षाको बारेमा सरकारबाट निकै प्रचारबाजी गरिए पनि अस्पतालमा तयारी शून्य रहेको बताएका छन्। उनले सरकारको मात्रै भर पर्दा सुरक्षित नहुने भन्दै जिल्लाका 18वटा स्थानीय तहलाई चासो देखाउन आग्रह गरेका छन्। अहिलेसम्म स्वास्थ्य मन्त्रालयबाट कुनै किसिमको लिखित पत्राचार भएको छैन। मात्र एउटा के गरेछ भने हात धुने, मास्क लगाउने एउटा फ्ल्यास बोर्ड मात्रै हस्पिटलको गेटमा लगाउनु भएको छ र एउटा 4 कोठे एउटा आइसोलेट बेड चाहिँ बनाउनु भएको छ। तर यसको टेस्ट र आइसियुको त्यस्तो आवश्यकता पर्यो भने हामी टेकु पठाउँछौँ या धरान पठाउँछौँ भन्ने उहाँको जिज्ञासा छ। उहाँ डाक्टर साहबले हामीलाई भन्नुभयो। तर हाम्रो भनाइ के छ भने यहाँको स्थानीय सरकार जुन गाउँपालिकाको मेयरहरू हुनुहुन्छ, राजबिरा नगरपालिकाका मेयरहरू हुनुहुन्छ, आज नगरपालिका सप्तरी जिल्लाको 18वटै गाउँपालिका र नगरपालिकाको मेयरहरू मिलेर यसलाई यो कोरोनासँग कसरी लड्ने यो चिन्ता मैले हेरेको छैन। कोरोना संक्रमितको उपचारका लागि प्राथमिक शर्त नै स्वास्थ्यकर्मीको सुरक्षा हो। तर स्वास्थ्यकर्मीकै लागि आवश्यक सुरक्षा सामग्रीको अभावमा हुँदा स्वास्थ्यकर्मी नै त्रसित हुने अवस्था छ। सरकारले स्वास्थ्यकर्मीलाई आश्वस्त पार्दै कोरोनाको सम्भावित खतरासँग जुझ्ने तयारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। महामारीको रूप लिएको कोरोना भाइरसको जोखिम बढेपछि सरकारले जमघट नहुन सर्वसाधारणलाई अपील गरेको छ। सरकारी आह्वानपछि सभा सम्मेलन जस्ता कार्यक्रम हुन छाडेका छन्। कोरोना भाइरसको त्रासले दैनिकी गुजार्न मानिसहरू काममा निस्कने बाहेकका काम लगभग ठप्प प्राय छन्। यसको असर रक्त सङ्कलनमा पनि देखिएको छ। रूपेश कुमार यादवको रिपोर्ट। विश्व स्वास्थ्य संगठनले महामारीको घोषणा गरेको कोरोना भाइरसले संसार आक्रान्त छ। 7,000 भन्दा बढी मानिसको ज्यान लिइसकेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएको छ। तर अहिलेसम्म यसले महामारीको रूप लिएको छैन। गत माघ 9 गते संक्रमण देखिएका व्यक्ति पनि उपचारपछि घर फर्किएका छन्। यद्यपि चीन र भारत सहितका 162 भन्दा बढी मुलुकमा कोरोना भाइरसको संक्रमण व्याप्त हुँदा नेपालका नाकाहरूमा कडी कडाउ भइरहेको छ। सरकारले जमघट समेत नगर्न आह्वान गरिसकेको छ। सरकारी आह्वानपछि मानिसहरू बाध्यतामा बाहेक जमघट गर्न छाडेका छन्।
यसको असर भने रक्त सङ्कलनमा समेत परेको छ। रक्त सङ्कलनमै मानिसहरू भेला हुन छाडेपछि रगतको अभाव चुलिने सङ्केत देखिएको छ। दम बढ्दै गएपछि दम, सुगर अनि पछि त्यो हेमोग्लोबिन कम भएर रगत लिन आयो। भक्तपुरमा हेऱ्यो अल्ट्रासाउन्ड छैन, त्यति 2 ठाउँमा हेऱ्यो छैन, सर्टेज छ अरे। हजुरलाई सामान्य भन्नु पर्यो, उहाँहरूलाई पनि स्टक मिलाउनु पर्ने हुनाले हामीले दिएर उहाँहरूले चाहिँ एक्सचेन्ज गरिदिने। अहिलेसम्म सामान्य रूपमै छ हजुर, त्यस्तो समस्या त देखिएको छैन, जस्ट वेटिङमा मात्रै छौँ। रगत अभाव हुँदा दुर्घटनामा परेको व्यक्ति रक्तस्राव, प्रसुति, मृगौला, थ्यालेसेमिया, हेमोफिलियाका बिरामीको उपचार नै प्रभावित हुने चिकित्सकहरू बताउँछन्। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँका अनुसार मानिसहरू जमघट नै हुन छाडेपछि रगतको अभाव चुलिने सङ्केत देखिन थालेको छ र अहिलेलाई सहजको अवस्था छ। तर अब भावी कुरा गर्ने हो भन्दाखेरि अब जस्तै कि अब भेला नहुनु, ग्यादरिङ नहुनु भन्ने जुन कुरा गर्छ र भेला र ग्यादरिङै ब्लड डोनेसन पनि हो कि अप्रत्यक्ष, त्यसैले कतै न कतै अप्रत्यक्ष रूपमा असर गर्ने हो कि भन्ने कुरा चाहिँ देखिन्छ है। त्यो चाहिँ देखिरहेको सिनारियो चाहिँ छ अहिले। तर अब यो भन्दा पनि अगाडि एकदमै अहिले त हामी केही पनि त्यस्तो देखिया छैन, खालि अलर्टनेस मात्रै जारी छ। तर भोलि गएर इमर्जेन्सी नै जारी भयो त्यस्तो नहोस् होइन। तर भइहाल्यो भने त्यति बेला त पक्कै चाहिँ ब्लडको समस्या चाहिँ पर्न सक्छ भन्ने जस्तो लागेको छ हामीलाई। काठमाडौँ उपत्यकामा दैनिक 250 देखि 400 प्रिन्टको हाराहारीमा रगतको माग छ। सामान्य अवस्थामा समेत मागको तुलनामा आधा पनि रगत सङ्कलन हुन नसकेको बताइने गरिएकोमा जमघट गर्न नै डराएर रगत सङ्कलन हुन छाड्दा रगतको अभाव बढ्ने देखिएको हो। यसर्थ रगत सङ्कलनका लागि अन्य वैकल्पिक उपायहरू समेत खोजी हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ। नेपाली सेनाले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै आफ्नो आन्तरिक तयारी तीव्र पारेको छ। सेनाले आन्तरिक तयारी स्वरूप सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी आफ्ना चिकित्सकहरूलाई तालिम दिएको छ। उपत्यका बाहिरका नेपाली सेनाका अस्पतालहरूमा कार्यरत चिकित्सकहरूलाई तालिम दिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार पोखरा, इटहरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहित 6 जना, फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपीडी हेर्ने 10 जना चिकित्सकहरूलाई तालिम दिएको हो। सेनाले 181 जनालाई तालिम दिएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेको छ। सेनाले मुख्यालयमा 54 वटा अस्थायी टेन्ट निर्माण गरेको छ। 9 वटा क्लस्टरमा छुट्याएर प्रत्येक क्लस्टरमा 6 वटा टेन्ट रहने र एउटा टेन्ट 2 वटा बेड हुने गरी निर्माण गरिएको छ। प्रवक्ता पाण्डेले वीरेन्द्र अस्पतालमा 10 तथा पोखरा, इटहरी र नेपालगञ्ज स्थित सैनिक अस्पतालमा 2-2 वटा आइसोलेसन कक्षहरू स्थापना गरिएको बताउनुभयो। फिल्ड एम्बुलेन्स 18 वटा स्थापना भएको र अबको 2 दिनमा सेनाका प्रत्येक अस्पतालमा गरी 52 वटा आइसोलेसन बेडहरू हुने उहाँले बताउनुभयो। 2टा त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18 वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ 2-2 वटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जीओपीडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई 1-8 दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब 52 वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ। कोरोना संक्रमितको उपचार विधि बारे जानकारी दिन तालिमको आयोजना गरिएको हो। विश्वभरि नै कोरोना संक्रमणले महामारीको रूप लिएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिमको क्षेत्रमा राखेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र प्रतिरक्षाका लागि बेल्हिया सुनौली नाकामा कडाई गरिएको छ। भारतसँगको सीमानाका बेल्हिया सुनौलीमा नेपाल र भारत दुवैतिर हेल्थ डेस्क स्थापना गरी चेक जाँच कडा गरिएको छ। रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। कोरोना संक्रमण भित्रन नदिन भारतसँगको सीमानाका बेल्हियामा भारतबाट नेपालतर्फ आउने सम्पूर्ण यात्रुहरूलाई थर्मल स्क्यानरको प्रयोग गरी तापक्रम नाप्ने र सेनिटाइजरको प्रयोग गरी हात धुन लगाई प्रवेश गराउने व्यवस्था गरिएको छ। उता भारततर्फ पनि हरेक यात्रुलाई चेक जाँच गरी सेनिटाइजरको प्रयोग गरेर मात्र भारत प्रवेश गर्न दिने व्यवस्था मिलाइएको छ।
तेस्रो मुलुकबाट आउने पर्यटकहरूका लागि भने नेपाल र भारत दुवैतर्फका अध्यागमनले सरकारको निर्देशन बमोजिम प्रवेश आज्ञामा रोक लगाएका छन्। नेपाल सरकारले 14 मार्चको राति 12 बजेपछि तेस्रो मुलुकका सबै नागरिकहरूलाई विदेशीहरूलाई यो थल मार्गबाट आउन समेत रोक लगाएको छ र सबै अनअराइभल भिसा जुन चाहिँ प्रवेश बिन्दुबाट नेपाल अध्यागमन कार्यालयले भिसा विदेशीहरूलाई भिसा जारी गर्ने गर्छ त्यो कार्य पनि चाहिँ अहिलेलाई 30 अप्रिलसम्मको लागि चाहिँ रोक लगाइएको छ। कोरोना संक्रमण भित्रन नदिन तेस्रो मुलुकका पर्यटकलाई भारततर्फ गत शुक्रबार साँझ 5 बजेबाट नै प्रवेशमा रोक लगाइएको छ भने नेपालतर्फ गत शनिबार राति 12 बजेदेखि लागू हुने गरी रोक लगाइएको छ। सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना गरी सिद्धार्थनगर नगरपालिका जिल्ला समन्वय समिति र स्वास्थ्य संस्थाहरूसँगको समन्वय र सहकार्यमा कर्मचारी परिचालन गर्नुका साथै स्थानीयहरूले स्वयंसेवकहरूले समेत काम गरिरहेका छन्। भोलिन्टियरको रूपमा चाहिँ स्थानीय बासिन्दाको उसमा चाहिँ भोलिन्टियरको रूपमा चाहिँ हामीले चाहिँ सेनिटाइज चाहिँ आफ्नो तर्फबाट हामी 15-16 जना स्थानीय लोकल साथीभाइहरू जम्मा भएर के आर्थिक सङ्कलन गरेर सेनिटाइजर वितरण गरेका छौँ। संक्रमण रोक्न सीमा क्षेत्रमा उच्च सतर्कता मात्र अपनाइएको छैन, सम्भावित संक्रमण रोक्न प्रचार प्रसारको कार्यलाई पनि तीव्र बनाइएको छ। भारत र नेपालबाट दिल्ली, काठमाडौँ, पोखरा लगायतका स्थानमा सिधा आवत जावत गर्ने सवारी साधनहरूमा पनि विशेष किसिमको सरसफाई गरी यात्रुहरूलाई चेक जाँच सुरु गरिएको छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। यातायात व्यवसायीहरूले भिडभाड हुने ठाउँ र बस पार्कहरूमा हेल्थ डेस्क राख्न माग गरेका छन्। यातायात व्यवस्था विभागमा सरकारवालाहरूसँगको छलफलमा व्यवसायीहरूले यात्रु र चालकको सुरक्षाका लागि सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले देशका विभिन्न बस पार्कहरू, धेरै भिडभाड हुने ठाउँ, उपत्यकाको कलङ्की, गोङ्गपु बस पार्क, लगनखेल लगायतका ठाउँमा हेल्थ डेस्क स्थापना गर्नुपर्ने बताउनुभयो। बजारमा मास्क किन्न जाँदा मास्क नपाइने र स्यानिटाइजरहरूको समेत अभाव भएको अवस्थामा सरकारका तर्फबाट सार्वजनिक सवारीमा चालक र यात्रुको सुरक्षाका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने उहाँले बताउनुभयो। रूपमा घट्दै गएको छन्, यात्रुको सङ्ख्या पनि घट्दै गएर बजार सानसुन भएको छ। मुटु हुने हिम्मत हुने मान्छेले चलाएको चाहिँ यही कुराको जानकारी गराए। त्यो हुँदाखेरि एउटा अफिस टाइममा अलिअलि भिडभाड दिएको छ। यिनलाई पनि सुरक्षित बनाउनको लागि सरकारले एकदम के भन्छ हिट गरेर हामीलाई कार्यक्रम दियोस्, योजना बस्कियोस्, हामी अगाडि बढ्न तयार छौँ। गाडीहरूको संख्या घटेका कारण यात्रुहरूको चाप बढेको भन्दै उहाँले हिम्मत भएका र मुटु भएका चालकले मात्रै सवारी चलाइरहेको बताउनुभयो। महासचिव सिटौलाले प्रत्येक गाडीहरूमा कोरोना भाइरस सम्बन्धी सन्देशहरू प्रसारण गर्ने प्रबन्ध मिलाउनु पर्ने पनि बताउनुभयो। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिँदा त्यसको त्रासबाट नेपाल पनि अछुतो छैन। अहिलेसम्म नेपालमा कोरोना संक्रमित बिरामी नभएको पुष्टि भए पनि कोरोनाको त्रासबाट उत्पन्न परिस्थितिले जनजीवन प्रभावित बन्न थालेको छ। कोरोनाको संक्रमणबाट जोगिने अपनाउनु पर्ने सावधानीसँगै नेपालमा कालोबजारी ठूलो समस्याको रूपमा देखा परेको छ। रूपेश कुमार यादवको रिपोर्ट। कोभिड-19 कोरोना भाइरसको संक्रमण 167 देशमा पुग्दा 8000 भन्दा बढीले ज्यान गुमाएका छन्। कोरोनाको संक्रमणको त्रासले नेपाल पनि प्रभावित भएको छ। कोरोनाको संक्रमणको हल्लाले बजारमा कृत्रिम अभाव सृजना भएको छ भने व्यापारी व्यवसायीले कालोबजारी गरेको गुनासो पनि बढ्न थालेको छ। बजारमा मास्कको अभाव छ, सेनिटाइजर बजारमा किन्न पाइँदैन। यति मात्रै होइन, दैनिक उपभोग्य वस्तुको अभाव चुलिन थालेको छ भने मूल्य घटेपछि इन्धनको अभाव छ। बजारमा व्यापारीहरूले चाहिँ निरन्तर रूपमा यो सङ्कटको अवस्थालाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ उनीहरूले जो दिने एउटा उनीहरूको मानसिकता छ, यसले काम गरिरहेको अवस्था हो। र यसको पछाडि सरकार चाहिँ वास्तवमा यस्तो बेलामा
सरकार जस्तो भएर चाहिँ आफ्नो अनुगमन र नियमनको कार्य चाहिँ प्रभावकारी बनाउनु पर्ने अवस्था हो। तर उसले चाहिँ अनुगमन र नियमन कार्य चाहिँ प्रभावकारी रूपमा गरेको पाइएको अवस्था देखिएन र उसले आपूर्ति व्यवस्थालाई त सुनिश्चित गर्नु पर्यो नि। यसो अर्थ अनुगमन गरेर कारबाही गरेको मात्रै हामीले चाहँदैन। हाम्रो यो बेलाको भनेको अवस्था के हो भने आपूर्ति व्यवस्थालाई सहज र सुलभ बनाउनु पर्ने अवस्था हो। त्यसले गर्दा सरकारले चाहिँ यस्तो बेलामा चाहिँ उसले बजारलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर प्रभावकारी रूपमा अनुगमन गर्नुपर्छ भन्ने नै हो। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले विशेष सावधानी अपनाउन आग्रह गर्दै सार्वजनिक स्थान तथा भिडभाडमा नजान, बजार, विद्यालय, सिनेमा घरमा धेरै मानिस भेला नहुन अपिल गरेको छ। सरकारको यही अपिलबाट चाँडै धेरै कमाउने मानसिकता बनाएका व्यापारीले कृत्रिम अभाव खडा गरी कालोबजारी सुरु भएको छ। नुन, तेल, दाल, चामल, औषधि, इन्धन, ग्यास जस्ता अति आवश्यक वस्तुको अभाव भएको छ भने मास्क तथा सेनिटाइजर बजारमा किन्नै नपाइने अवस्था छ। यस्तो गुनासो सर्वसाधारणले गरे पनि प्रहरी प्रशासन भने बजारमा अभाव नभएको दावी गर्दै त्यस्तो भेटिए कडा कारबाही हुने चेतावनी दिएको छ। कालोबजारी भएको ठहर भए कानुन बमोजिम कारबाही हुने प्रहरीले जनाएको छ। अहिले हाम्रो सबै प्रहरी वृत्तहरू र प्रभागहरू सबैलाई सिभिलमा प्रहरी खटाएर कहाँ कुनै ठाउँमा कालोबजारी छ अथवा कृत्रिम अभाव सिर्जना गरिएको छ, कसैलाई ठगिएको छ भनेदेखि कालोबजारी ऐन अन्तर्गत कारबाही गर्ने भनेर चाहिँ निर्देशन दिइसकेको छु। सबै प्रहरीहरू बिहानदेखि रातिसम्म खटिरहेको छ। हिजो अस्तिको दिनमा तपाईँले थाहा पाइहाल्नुभयो 10 लाख प्रहरीले मास्क चाहिँ बरामद गर्यो। अहिले भर्खरै फेरि सानो भर्याङबाट चाहिँ 10 लाख मास्क समातिएको भन्ने सूचना आइसकेको छ। त्यसले गर्दाखेरि अहिले हामीलाई पब्लिकले सूचना दिने भन्दा पनि हामी खोजिराखेका छौँ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सबै सचेत हुन आवश्यक छ। तर यो महामारीको त्रासलाई नै कमाईको माध्यम बनाउनु सबैभन्दा दुःखद हो। यसप्रति आम नागरिक, प्रहरी प्रशासन, व्यवसायी तथा सरकारवाला निकाय सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादवको रिपोर्ट। कञ्चनपुरको भारतसँग सिमाना जोडिएको दक्षिणी क्षेत्र पुनर्वास र बेलौरी नगरपालिका तथा बेलडाँडी गाउँपालिकाका बासिन्दा सीमा विवादको समस्याले आक्रान्त छन्। विगतबाट भोगचलन गर्दै आएको जमिन भारतले कब्जा गर्न थालेपछि पीडित सीमावासी नेपाली नापी टोलीबाट समेत धोका खाएपछि विरोधमा उत्रिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कञ्चनपुरको दक्षिणी क्षेत्रको पुनर्वास नगरपालिकादेखि बेलौरी नगरपालिका हुँदै बेलडाँडी गाउँपालिकासम्म पर्ने क्षेत्र सीमा विवाद छ। भारतले रातारात फिल्लर सार्ने अनि नेपाली नागरिकले त्यसको प्रतिकार गर्ने गरेको धेरै समय भइसकेको छ। नेपालीले आफ्नो जमिनमाथि भारतीयको नियन्त्रणको विरोध गर्दा ज्यान समेत गुमाउनु परेको छ। तर अहिले भने नेपाली नापी टोली नै धोका दिएर नेपालको भूमि समेत भारतकै हुने गरी भारतीय पक्षको दाबीमा सही लगाएपछि नागरिक आन्दोलनमा उत्रिएका हुन्। हालै नेपाल भारत संयुक्त सर्वे टोलीले बेलडाँडी गाउँपालिका 3 वैवाह क्षेत्रमा निर्माण गरेको 783/4 नम्बर पिल्लर एक विद्यालयको जमिनमा गाडिएको थियो। राधाकृष्ण जनप्रिय स्कुलको 2.5 बिघा जमिनमा नापी टोलीले नयाँ पिल्लर हालेपछि स्थानीयले गत शनिबार तोडफोड गरे। नेपाली लाल पूर्जा भएको जमिनमा फिल्लर हाल्दै नेपालीहरूलाई भगाउने काम नेपालकै अधिकारले गरेको भन्दै देश बेचुवाहरूलाई जेल हाल्न माग गरेका छन्। अब हाम्रो यहाँ पूर्जावाला पनि जमिन गयो, अरू नपूर्जा निक्लेका पनि छन्। सब किताकाट भएका जग्गा छ, फेलबुट कायम छ। तर यो जग्गा हामीसँग रहोस्। हामी इन्डियाको जमिन पनि चाहिएन, हामीले आफ्नै जमिन चाहियो। हामी दुनियाँभरको हामी केही गर्न मागेछ। त्यस क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रमा पनि पुरानो नापीभन्दा नेपालतर्फ सारेर पिल्लर गाडिन थालेका छन्। बेलौरी नगरपालिका वडा नम्बर 10 बुढाका बलिराम चौधरीको पनि 30 वर्षदेखि भोगचलन गर्दै आएको जमिनमा नयाँ पिल्लर गाडिन लागेको छ। 2054 सालमा जग्गाधनी प्रमाणपत्र बनाएका चौधरीको 1 बिघा 17 कट्ठा जमिन भारतमा पर्न लागेको छ। नयाँ नापीले 500 मिटर यता पिल्लर हाल्न थालेपछि उनको सो जमिन अब भारतमा जान लागेको हो। जमिन भारतकै भए किन नेपाली लाल पूर्जा दिइयो भन्दै चौधरी अहिले आक्रोशपूर्ण प्रश्न गरिरहेका छन्। अनि लगभग 28-30 वर्ष भइसक्यो यो हामीले खान लागे। अब नेपाल सरकारले पूर्जा पनि दिएको छ, त्यो नक्सा पनि छ मसँग। नक्सा र पूर्जा दिएर आज त्यो इन्डिया पर्छ भनेर पिल्लर गाड्न आछन् उपर। मैले भन्न खोजेँ नेपाल सरकारले यो पूर्जा के को लागि दिएको छ त्यो मिडिया मार्फत त्यो केन्द्रसम्म पुर्याइदिनु होला।
स्थानीयको विरोध बढेपछि नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलको टोलीले सीमा क्षेत्रको अनुगमन गरेको छ। सीमाको समस्या झन बढ्दै गएको भन्दै नेपाली कङ्ग्रेस संसदीय दलले अब प्रदेशको संसदमा सीमाको विषय उठाउने बताएको छ। सङ्घीय संसदमा समेत सीमा विवादको विषय उठ्ने र सरकारलाई जवाफ दिन बाध्य पार्ने कङ्ग्रेसको घोषणा छ। प्रत्यक्ष रूपमा यहाँ आइयो, यहाँ हेर्दाखेरि के देखियो भने भारतको जुन हिसाबले चाहिँ यो सीमाहरूमा चाहिँ पिलर गाड्ने काम भएको छ यो नितान्त रूपमा गलत भएको छ। यसको लागि चाहिँ संसदीय दल वास्तवमा जसरी ध्यानाकर्षण भएको थियो अब त साँच्चै आपत्ति जनाउँछु। अब यो संसदमा गएर पनि यो कुरालाई राख्छौँ र सङ्घीय संसदलाई पनि यो कुराहरू पठाउँछौँ। अतिक्रमित सीमा क्षेत्रमा राष्ट्रिय जनमोर्चाले मोटरसाइकल र्याली नै निकालेको छ। सीमा समस्या र राष्ट्रियताका विषयमा गम्भीर हुनुपर्ने जनमोर्चाको भनाइ छ। जनमोर्चाले सरकारले कूटनीतिक र राजनीतिक माध्यमबाट नेपाली भूमि फिर्ता गर्नुपर्ने बताएको छ। ब्रह्मदेव मण्डीदेखि कालापानीसम्मको भूभाग बाहेक अरू सबै सीमा समस्या समाधान भयो भन्ने चाहिँ मान्यता थियो। तर व्यवहारमा के देखियो भने अब यहीँबाट स्टार्ट गऱ्यो भने यहाँबाट स्टार्ट भएर झापासम्म लैजाने हुन् भने पहिलो गाँसमै ढुङ्गा देखिहाल्यो। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने दुईटा देशले मिलेर बनेको जुन 183वटा सीमा के अरे स्ट्रिट म्यापहरू छन् यसैलाई हामीले पुनरावलोकन गर्नुपर्छ र नेपालको जुन भूभाग भारततिर गाभिने गरी तपाईँको चाहिँ सीमाङ्कन भएको छ यसलाई हामीले खारिज गर्नुपर्छ। सरकारका प्रतिनिधिहरूले भने सीमाका विषयमा नागरिक आफै विज्ञ हुन खोज्दा समस्या आएको बताएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा नागरिकले सरकारमाथि विश्वास नगरेको, सीमा विवाद समाधानका लागि धैर्य गरेर सरकारलाई सहयोग गर्ने भन्दा विवाद निम्ताउने काम गरेको लगायतका कारण समस्या थपिएको बताउँछन्। विवाद आएका ठाउँमा काम रोकेर नक्साअनुसार काम गर्ने निर्णय भइसके पनि नागरिक आन्दोलित हुँदा समस्या थप जटिल भएको उनको भनाइ छ। सीमाको बारेमा त्यसकारण जनताले सरकारलाई भर गर्नु पर्यो, सरकारसँग भर गर्नु पर्यो, आफै निर्णयमा उठ्नु भयो। हामी सबैले गम्भीर रूपमा बुझ्नुपर्ने कुरा जनताको मनोभावना विपरीत हामी कोही पनि जान सक्दैनौँ। जाँदैन, मैले त रोकी भनिसकेको तपाईँ विवाद भएको ठाउँमा नजानुहोस् पनि पठाइसकेँ कि यो कोरोनाको त्रास कम हुने बित्तिकै उच्च स्तरीय प्राविधिक टोलीसहित आएर जनताको भावना समेत कदर गर्दै उहाँहरूको विचार सुनेर त्यस आधारमा समाधानका उपाय खोज्नतर्फ लाग्नुपर्छ भनेर लेखेर पठाइसकेँ मैले। सीमावासी भने नेपालकै प्रशासन भारतीयसँग झुक्ने तथा व्यक्तिगत फाइदाका लागि काम गर्ने गर्दा नेपाली भूमिमा भारतीयको अतिक्रमण बढ्दै गएको भन्दै आक्रोशित छन्। प्रथम पटक भएको नापी अनुसार नै पिल्लर राखिनुपर्ने स्थानीयको मागमा सङ्घीय सरकारले नै आश्वस्त पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8,000 नाग्यो। 2,02,000 भन्दा बढी संक्रमित। र कोरोना भाइरसको प्रभाव विश्व खेलकुदमा पनि अधिकांश स्पर्धा स्थगित। नेपालमा हुने सम्पूर्ण खेल गतिविधि अर्को सूचना नभएसम्म स्थगित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा कुनै पनि वस्तुको अभाव भए त्यसको जिम्मा आफूले लिने बताउनु भएको छ। आज मन्त्रालयमा भएको कोरोना प्रभाव आपूर्ति व्यवस्था विषयक अन्तर्क्रियामा मन्त्री भट्टले बजारमा खाद्यान्न तथा औषधि लगायतका वस्तुको अभाव नभएको र सरकारले अभाव हुन नदिने भन्दै यस्तो बताउनु भएको हो। मन्त्रालयले नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही पनि भइरहेको भन्दै मन्त्री भट्टले राज्यले कुनै पनि वस्तुको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनासँग बच्न सरकारद्वारा 15 बुद्धे निर्णय। एसी परीक्षा स्थगित। विभिन्न सार्वजनिक स्थल बन्द। मठ मन्दिरमा 25 जना भन्दा बढी भेला हुन रोक। किसानका उत्पादनको बिक्रीको ग्यारेन्टी सरकारले लिने कृषि मन्त्रीको घोषणा। किसानलाई दिने अनुदानमा सुधार गरिने। विश्वव्यापी महामारी कोरोना भाइरसको त्रासले रगत सङ्कलनमा समस्या। सरकारले प्रचार गरे जस्तो तयारी छैन। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 8,000 नाग्यो। 2,02,000 भन्दा बढी संक्रमित। र कोरोना भाइरसको प्रभाव विश्व खेलकुदमा पनि अधिकांश स्पर्धा स्थगित।
नेपालमा हुने सम्पूर्ण खेल गतिविधि अर्को सूचना नभएसम्म स्थगित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।